जसको मिटिङलाई हामीले चाहिँ एक्सपेरिमेन्टली प्रुभ गरेका थियौँ लास्ट क्लासमा, जस्तै के थियो याच इज इक्वल टु आई स्क्वायर आरटी, होइन आई भनेको करेन्ट, आर भनेको रेसिस्टेन्स, टी भनेको तिम्रो चाहिँ टाइम है। जब जब करेन्ट बढाइन्थ्यो तब तब तिम्रो एमाउन्ट अफ हिट इनर्जी जुन डेभलप बढ्दै जान्थ्यो, रेसिस्टेन्स बढाए याच बढ्थ्यो, टाइम बढाए याच बढ्थ्यो। अब हामीले यो रिलेसन अर्को तरिकाबाट पनि निकाल्न सकिन्छ। जस्तै हाम्रो के छ त नोट भनेर लेख्ने, हिजो कम्प्लिट गरेका थियौँ हामीले, एक्सपेरिमेन्टल प्रुफ पनि गऱ्यौँ होइन, यसलाई चाहिँ हामीले नोट भनेर। यो आई स्क्वायर आरटी कसरी आउँछ त, हाम्रो अकर्डिङ टु डेफिनेसन अफ, अकर्डिङ टु डेफिनेसन अफ ओग्रन इन टर्म्स अफ चार्ज फ्लो है, इन टर्म्स अफ चार्ज फ्लो, चार्ज फ्लोको डेफिनेसनले के भन्छ, अथवा ओग्रनको डेफिनेसन इन टर्म्स अफ चार्ज फ्लो भन्ने बित्तिकै तिम्रो चाहिँ डब्लु इज इक्वल टु जहिले कति हुन्छ भन्दा W is equal to voltage divided by ela voltage bhaneko pd hai, potential difference divided by charge flow athawa ela arko bhashama ke pani bhanna sakiyo bhanda tinko chai वोल्टेज इज इक्वल टू डब्लू बाई क्यू भनेर हामी पढेका छौँ। वोल्टेज इज इक्वल टू डब्लू बाई क्यू भनेपछि उल्टो लेखेँ कि हामीले, डब्लु इज इक्वल भी इन्टु क्यू, सरी यसलाई के लेख्नु पऱ्यो, वोल्टेज इज इक्वल डब्लु इज इक्वल टू पोटेन्सियल डिफरेन्स इन्टु चार्ज फ्लो। है यसको रिजनमा के लेख्नु पर्यो, भोल्टेज इज इक्वल टु डब्लु बाई क्यू, डब्लु भनेको कति चार्ज हुन्छ तिम्रो, भोल्टेज इन्टु चार्ज। यो डब्लु भनेको एमाउन्ट अफ हिट इनर्जी हो क्या, त्यो एमाउन्ट अफ हिट इनर्जी ग्यास इक्वल कति हुनु पर्छ भन्दा तिम्रो भोल्टेज आइआर इन्टु चार्ज फ्लो भनेको कति हुन्छ त भन्दा, चार्ज फ्लो भनेको आइटी हुन्छ है। यसमा के छ त भन्दा आई इज कम्प्लिट क्यू बाई टी, चार्ज बाई टाइम हुन्छ क्या, होइन करेन्ट फ्लो भनेको चार्ज बाई टाइम हुन्छ, भनेपछि केही एमाउन्ट अफ हिट इनर्जी भनेको तिम्रो के हुने भयो त भन्दा याच इज इक्वल टु आई स्क्वायर आरटी, यसरी निकाल्न सकिन्छ जुन चाहिँ ओग्रन इन टर्म्स अफ चार्ज फ्लो है। ओग्रनलाई इन टर्म्स अफ चार्ज फ्लो चाहिँ के हुन्छ भने टर्म इज इक्वल टु सिम्प्लिफाई गरौँ, आई इन्टु आर गर्न पाइयो, इन्टु आइटी पनि गर्नु पाइयो है त, यसलाई यसो गरौँ अझै अर्को भाषामा, याद इज इक्वल टु आई स्क्वायर आरटी छ अनि इनर्जी हिट इनर्जी, यो हिट इनर्जी भयो, यसलाई यसो गरौँ है, पावर पावर डेलिभर्ड बाई पावर डेलिभर्ड बाई द इलेक्ट्रिक करेन्ट अथवा डिभाइस बाई द इलेक्ट्रिक एप्लियन्स एप्लियन्स कति हुन्छ त भन्दा पावर इक्वल टु एच बाई टी हुन्छ, पावर भनेको एच बाई टी हुन्छ, पावर इज इक्वल टु एच भनेको कति हुन्छ, याच भनेको के सारे नम्बर आउने होला, आई स्क्वायर आर टी डिवाइड बाइ टी, टी र टी त क्यान्सल भयो, बाँकी रह्यो कति हेर त, टी इज इक्वल टु आई स्क्वायर
आर गर्नु पाइयो पावर इज इक्वल टु आई स्क्वायर आर पनि गर्नु पाइयो यो नेक्स्ट फर्मुला हो अनि फाइनली आफै एउटा फर्मुला ड्रा गरौ जुन चाहिँ अब यो पावर लाई के पनि लेख्न सकियो त भन्दा पावर इज इक्वल टु आई आर इन्टु आई गर्नु पाइयो किन आई स्क्वायर आर हो नि त आई स्क्वायर आर भनेको आई इन्टु आर आई आर त्यसै यो आई आर भनेको भी हो भी इन्टु आर यसै पावर डेलिभर भनेको भी इन्टु आई पनि हुन्छ हामीले हैन हाउसहोल्ड सर्किटमा कति युनिट बिजुली चाहिँ खपत भयो त अथवा कन्ज्युम भयो त भनेर हामीले निकाल्न सक्छौँ यसबाट है पी इज इक्वल टु भी इन्टु आई है भी भनेको भोल्टेज आई करेन्ट हजुर एउटा इलेक्ट्रिक एप्लियन्स छ यसको भोल्ट चाहिँ 220 भोल्ट छ र करेन्ट चाहिँ 5 एम्पियर छ भने त्यतिले कति पावर त्यसले कन्ज्युम गर्यो त अथवा यसले कति बिजुलीको बिल तिर्न पर्छ त एक महिनाका एक वर्षमा होइन त्यो हामीले क्यालकुलेट गर्न सकिन्छ जुन चाहिँ हामीले स्कुलमा पढेको थियो पी इज इक्वल टु बी इन्टु आई अथवा आई इन्टु बी युज गरेर है त अब टोटल युनिट टोटल कस्ट पनि निकाल्न सकिन्छ टोटल कस्ट निकाल्नलाई टोटल युनिट कन्ज्युम निकाल्नु पर्छ यहाँ है मैले यसमा केही गरेको छैन सिम्पली त्यही हाम्रो ओक्टोन र चार्जको फर्मुलाबाट क्याचिङ आई स्क्वायर आर के निकालेर थिएँ र पावर डेलिभर निकाल्यो होइन अथवा पावर कन्ज्युम बाई द एप्लिएन्स निकाल्यो यो भनेको आई स्क्वायर आर र पी इज इक्वल टु बी इन्टु आर है त अघि यहाँ अलिक डिस्टर्ब भएको थियो कि क्लासमा भोलिको इक्जामको लागि सिट प्लान गरेको क्या है भोलि इक्जाम हुँदैछ एउटा फर्मुला थाहा हुनु पऱ्यो हामीलाई पी इज इक्वल टु भी इन्टु आई एउटा अथवा पी इज इक्वल टु आई स्क्वायर आर यसलाई पनि गर्नु सकिन्छ अनि पी इज इक्वल टु भी स्क्वायर बाई आर है यदि करेन्ट सेम छ यो सिरिज सर्किटको लागि युज गर्ने होइन सिरिज सर्किट सिरिजमा पावर हामीले चाहिँ एप्लिएन्सहरू जोडेको छ भने यो पावर युज गर्ने प्यारलल जोइन गरेको छ भने किनकि करेन्ट सेम हुन्छ करेन्ट कन्स्टेन्ट हुन्छ सिरिजमा र प्यारलमा चाहिँ भोल्टेज कन्स्टेन्ट हुन्छ त्यही भएर यी दुईवटा फर्मुला चाहिँ हामीले युज गर्छौँ सिरिज र प्यारल सर्किटमध्ये एउटा क्वेसन म सल्भ गर्छु है एउटा क्वेसन हेरौँ ओरिज बोर्डमा टु थाउजन्ड सेभेन्टी फाइभमा सोधेर है 2075 को क्वेसन भयो